Um, how do you want to define yourself, sir? So defineको टपिकमा चाहिँ probably I guess just one word, passionate. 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 Passionate about what? Everything, whatever I'm involved in. Nice. That's good to hear. जस्तो you've been यो चाहिँ युआई युएक्समा अथवा डिजाइन एज अ होल इन्डस्ट्रीमा सिन्स सो लङ होइन मोस्ट प्रोभाब्ली 7-8 इयर्स 8 years. 8 इयर्स 8 वर्षको चाहिँ यो जर्नीमा होइन वाट इज इट द्याट वान थिङ होइन जुन चाहिँ तपाईँले नेपाली क्लाइन्ट र बाहिरको चाहिँ जुन हाम्रो आइम डिरेक्टली जम्पिङ इन्टु दिस टपिक बिकज मलाई थाहा छ हामीलाई सुन्ने म्याक्सिमम स्टुडेन्टहरू हुन्छ क्या एउटा Oh. अनि के रहेछ त्यो मान्छे भन्ने हिसाबकोले चाहिँ म आई डोन्ट वान्ट टु आस्क योर इन्ट्रोडक्सन आई वान्ट टु आस्क वाट इज योर स्किल र स्किलमा चाहिँ बेस भएर हामीले चाहिँ अलिकति कुरा गरौँ न भन्ने कुरा हो यत्रो सालमा चाहिँ नेपाली क्लाइन्टहरू र फरेन क्लाइन्टसँग काम गर्दाखेरि वाट इज इट द्याट वान थिङ द्याट यु थिङ्क लाइक भनौँ न डिफ्रेन्स भनौँ न के डिफ्रेन्स So simple नै छ खासमा टपिक यसो क्वेसनको आन्सर मेन भनेको चाहिँ आफ्नो प्रडक्ट या कम्पनीको अन्डरस्ट्यान्डिङ हो कि ओके नेपालमा जति पनि कम्पनीजहरू आउँछ उनीहरूको सोच भनेको थटमा मात्रै फरेन हुन्छ तर एजुकेसन लेभलमा म्याक्स गयो भने लोकल नै हो Okay. नेसनल लेभल नै हो ओके तर कुनै पनि एउटा फरेन क्लाइन्टले चाहिँ प्रडक्ट लन्च गर्यो भने उसको टार्गेट भनेको ग्लोबल नै हुन्छ कि ओके त्यो भइसकेपछि जुन हिसाबले उनीहरूले आफ्नो बिजनेसलाई बुझेको हुन्छ जुन हिसाबले आफूलाई पुस गरेको हुन्छ रिसर्चको लागि होइन अब नेपालको केसमा त युआइएक्स भनेको पपुलराइज कति भएको छ र कोभिड पछि 2022-23बाट मात्रै अलिकति एज अ करियर एज अ टपिक चाहिँ पपुलर भयो नेपालमा भर्खरै एकदम अवेर भएको मान्छेहरूले पनि युआइएक्स ओसो यो चाहिँ एउटा करियर पनि रहेछ यो चाहिँ एउटा इन्डस्ट्री पनि रहेछ भनेर थाहा पाएको रिसेन्टली मात्रै हो तर हामीले फरेनमा हेर्छौँ भने यो टपिक चाहिँ पपुलराइज भएको भनेको इभन गुगल आउनुभन्दा अगाडि हो कि डेकेड्स Okay. भइसक्यो गुगल आउनुभन्दा पनि अगाडि हो अब युआई भन्दा युएक्स सुरुमा आएको ओके युएक्स पछि युआईको पार्टहरू आयो त्यसपछि Okay. सिएक्सको भन्ने पार्ट छ पिएक्स भन्ने पार्टहरू छ एएक्स भन्ने नयाँ टपिक आइरहेको छ होइन ओके यी सबैको अन्डरस्ट्यान्डिङ डेकेड्स लङ चाहिँ फरेनमा हुँदै गर्दा एकदम स्टार्ट गर्ने अन्टरप्रेनर फाउन्डरलाई पनि थाहा छ कि यसको Okay. इम्पोर्टेन्स के हो अँ। कतिले युज गर्नुपर्छ तर नेपालमा जस्ट टर्म मात्र थाहा छ बटन कहाँ राख्ने हो भनेर मात्रै थाहा छ त्यो भइसकेपछि त्यो अन्डरस्ट्यान्डिङको डिफ्रेन्सले गर्दा धेरै ठुलो चाहिँ एउटा काम गर्ने एक्सपिरियन्स चाहिँ चेन्ज आउँछ ओके द्याट्स द मेन थिङ होइन यो तपाईँ भनेको चाहिँ एमोबाइल एप्सको चाहिँ फाउन्डर पनि हुनुहुन्छ हजुर होइन कतिको गाह्रो छ क्या यो देशमा फाउन्डर भएर काम गर्नलाई सी हार्स रियालिटी अब कसैलाई सुगर कोट गरेर बोलेर चाहिँ काम छैन नेपालमा चाहिँ नेपाललाई मात्र टार्गेट गरेर काम गर्छु भने इट्स प्रिटी हार्ड ओके होइन अब डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्रीमा डिफ्रेन्स पनि आउँछ नआउने होइन तर हामी जस्तो अब टेक इन्डस्ट्रीको पनि डिजाइनको वरिपरिमा स्पेसलाइज गर्न खोज्दै गर्दा नेपालमा चाहिँ अलिकति गाह्रो नै हुन्छ गाह्रो हुन्छ गाह्रो कुन कुन गाह्रो इन द perspective-मा? सेन्स दुईवटा केस मात्रै Okay. यसमा फ्रेङ्कली भन्नुपर्दा दुईवटा Okay. केस मात्रै एउटा केस भनेको हाउ यु विल बी एबल टु ह्यान्डल क्लाइन्ट्स होइन यहाँ चाहिँ क्लाइन्टको प्रडक्ट भन्दा चाहिँ आफूलाई क्लाइन्टको प्रडक्टको बारेमा धेरै नलेज हुनुपर्छ कि ओके क्लाइन्टलाई भनेपछि उसको त्यो त बारेमा एक्स्ट्रा रिसर्च पनि एक्स्ट्रा पर्यो सो सधैँ मैले के भन्छु भन्दा चाहिँ युएक्स इन्जिनियर अथवा प्रडक्ट डिजाइनर भनेको चाहिँ कुनै पनि एउटा क्लाइन्टको लागि चाहिँ नन स्टेकको फाउन्डर हो ओके नन स्टेकको फाउन्डर साउन्ड्स रियली इन्ट्रेस्टिङ यो Right. दिस पार्ट अफ चाहिँ डाइमेन्सन जुन छ नि यो पर्टिकुलर डाइमेन्सनको चाहिँ यो सोर्स अफ नलेज चाहिँ दिस इज समथिङ आई लभ अबाउट एमोबाइल एप्स एन्ड एज अ होल फ्याब्जी पनि है राइट किनभने म आई हेभ बिन अ क्लाइन्ट अफ एमोबाइल एप्स एन्ड आई नो म्यान वाट लेभल अफ भनौँ न एउटा जिनियस चाहिँ रिसर्च प्लस तपाईँको जुन लेभलको आउटपुट हामीले देखाएको छौँ त्यो वान सटमा ओके हो क्या त्यसमा दायाँ बायाँ के भनिरहनै पर्दैन एन्ड आई नो तपाईँले नै चाहिँ मेजर पार्ट चाहिँ तपाईँको पनि छ होइन अभियसली अब हाम्रो दर्शनजी पनि हुनुहुन्छ होइन तर हिज मोर इन्टु बिजनेस ग्रोथको पर्सपेक्टिभबाट उहाँ हुनुहुन्छ तर कोरमा चाहिँ मेन काम भनेको त तपाईँकै छ है र हामीले यो युआइयुएक्स बुझ्नु पर्दाखेरि होइन वाट इफ एउटा कक्षा 7मा पढ्ने विद्यार्थीले चाहिँ होइन के हो दाइ यो युआइयुएक्स भनेर सोध्यो भने वाट यु वान्ट टु से सो यो कक्षा 7मा पढ्ने है यस्तो यस्तो गर्छु म यो क्वेसनको मिनिङलाई सुरुमा चेन्ज गर्न ट्राई गर्छु ओके ओके किनभने प्रोभाब्ली यसको आन्सर एउटा दियो भने चाहिँ प्रोभाब्ली मिनिङ अर्को जान सक्छ
युआई/युएक्स कक्षा 7 कोले बुझ्ने कुरा पनि होइन खासमा ओके, वास्तवमा ओके, भन्नुपर्दा होइन। नेपालको केसमा जति पनि युआई/युएक्स भन्छौँ हामी, त्यो भनेको चाहिँ एउटा टेक बन्दैछ भने त्यसको चाहिँ इन्टरफेस कस्तो हुनुपर्छ, युजर जर्नीको कुरा गर्छौँ। तर म अघि पनि भनिहालेँ, युएक्स भन्दा अगाडि युआई भन्दा अगाडि युएक्स आएको हो र यसको रोल भनेकै टेक, बिजनेस र युजरको एक्सपिरियन्सलाई चाहिँ इन्टिग्रेट गर्ने हो होइन। तर जति पनि भइरहेको छ के भइरहेको छ, टेक र हाम्रो जस्तो एक्सपिरियन्सलाई मात्रै इन्टिग्रेट गर्ने काम भइरहेको छ कि बिजनेसको पार्ट मेजोरिटी केसमा मिस आउट छ। जस कारण प्रडक्ट असम देखिएला फेल खान्छ है होइन। फेरि अब युजर भन्दै गर्दा नर्मली के सोध्छ नि त, जसले पछि गएर युज गर्ने हो, तर त्यसमा डिफ्रेन्सिएसन गर्दैनन् कि। नर्मली टेक साइडमा हामीले जब ब्याकएन्ड डिजाइन गर्छौँ त्यति बेला हामीले दुईवटा युज केसमा आउँछौँ, दुईवटा युजर टाइप। एउटा एडमिन हुन्छ जुन कम्पनीले चलाउँछ, अर्को भनेको चाहिँ युजर जुन कन्ज्युमर हो। सो एज अ युजर चाहिँ हामीले बिजनेसको पर्सनलाई पनि सोच्नु पर्यो, उसले बिजनेसलाई कसरी इन्टिग्रेट गर्न खोजिरहेको छ, कसरी चाहिँ प्रडक्टको थ्रु चाहिँ अर्न गर्न खोजिरहेको छ। अर्को चाहिँ कन्ज्युमर जसले चाहिँ अल्टिमेटली पे गर्ने हो अथवा इन्ट्राक्ट गरेर चाहिँ कमाउने हो अथवा के गर्ने हो होइन। सो यो दुवै साइडलाई इन्टिग्रेट गरिसकेपछि मात्र चाहिँ एउटा सक्सेसफुल प्रडक्ट बन्छ। अब त्यो हुँदै गर्दा अब 7 कक्षाकोलाई भन्दै गर्दा के बुझाउनु पर्यो त भन्दै गर्दा युआई/युएक्स भनेको के पनि होइन, अल्टिमेटली युजरको हातमा आउँदै गर्दा त्यो चिजले उसलाई कसरी चाहिँ उसको मेन प्रब्लम कसरी सल्भ गर्छ, सल्भ गर्दै गर्दा जुन बिजनेसले उसलाई चाहिँ सल्भ गर्नलाई एउटा सल्युसन दिइरहेको छ, उसको बिजनेस मोडल पनि, उसको व्यापार हुने स्रोतहरू पनि कसरी चाहिँ इन्टिग्रेट भएको छ त, यो कुराको इन्स्योर गर्ने काम चाहिँ युआई/युएक्स डिजाइनरको। नाइस। हामीले मोस्ट प्रोबेबली अहिलेसम्म कतिवटा हाराहारीमा कुनै रेन्ज भन्न सकिन्छ अहिलेसम्म कतिवटा बिजनेसको लागि चाहिँ हामीले गऱ्यौँ होला? काम चाहिँ 100+ नै छ आई गेस। 100+ छ है? आई गेस हजुर एकदमै। लास्ट टाइम पनि हामीले फिग्मालाई हामी मेजरली फिग्मा युज गर्छौँ डिजाइनको लागि चाहिँ। क्लियर गर्ने बेला पनि हामी ट्रान्सफर गर्दैथ्यौँ, त्यति बेला प्रब्लम 140 अराउन्डमा चाहिँ फाइल्सहरू इन्डिभिजुअल थिए। बाफरे! त्यो मलाई जहाँसम्म लाग्छ त्यो त एउटा सर्ट स्प्यान अफ टाइमको हो नि त। इट्स नट लाइक त्यो 8 इयर्सको त होइन नि त। 8 इयर्सको त होइन, 8 इयर्समा त इभन आई डोन्ट नो कतिसम्म गइसकेको छ भनेर चाहिँ। कति हो कति होइन? ठिक छ। अनि जस्तो यो हाम्रो युआई/युएक्समा म अलिकति आई वान्ट टु किन यो ठिक छ, अब यो क्लाइन्टहरू ह्यान्डल गरिरहँदाखेरि नि फ्याब सर, मानिलिउँ कुनै एउटा यङ क्लाइन्ट आयो अरे क्या है, अब तपाईँले समवट बुझिसक्नु मेरो क्वेसन होइन। भर्खरको एउटा चाहिँ स्टार्टअप आई वान्ट टु बिल्ड दिस भन्ने एनर्जीको साथ आएको छ एउटा यङ क्लाइन्ट। त्यो पर्टिकुलर क्लाइन्ट र तपाईँको एउटा सर्टेन टेकमा अलिकति एक्सपिरियन्स भइसकेको जुन क्लाइन्ट छ नि, त्यो दुइटामा डिफरेन्स के हुन्छ होला? बिकज अ लट अफ न्यू यङ अन्टरप्रेनर्स आर कमिङ अप है। अनि वाट यु वान्ट टु से अर एडभाइस दिस यङ अन्टरप्रेनर्सका खास? सो डिफरेन्सको कुरा गरौँ सुरुमा। ओके, जस्तो हामीले मोबाइल एप्समा सिन्स आई एम द हेड अफ डिजाइन रिसर्च डिजाइनको पार्टमा मोबाइल एप्समा चाहिँ होइन। सो मेजोरिटी केसमा क्लाइन्ट ह्यान्डल गर्ने तरिका चाहिँ मेरो एकदम पर्सनल लेभलमा डिफरेन्स छ। सो कुनै पनि क्लाइन्ट आउँदै गर्दा द फर्स्ट थिङ वाट आई निड इज बिजनेस मोडल कसरी चाहिँ डिफाइन गरेको छ। ओके, हामी डिजाइनको पार्टमा छिर्दा पनि छिर्दैनौँ, उनीहरूले के सोचिरहेको छ पछि गएर पनि के सोचिरहेको छ भनेको टपिकहरूलाई चाहिँ छिर्नुभन्दा अगाडि सुरुमा बिजनेस मोडल क्यानभास चाहिँ रेडी बनाउन सक्नु पऱ्यो। बनाएको छ भने चाहिँ इट्स गुड। जुन मोस्ट अफ द केस चाहिँ हाम्रो अलरेडी इस्टाब्लिस्ड अलिकति एक्सपिरियन्स मान्छेहरूले चाहिँ अलरेडी बनाइसकेको पनि हुन्छ। यङ फाउन्डर्सहरू चाहिँ बनाइरहेको हुँदैनन् होइन, उनीहरूलाई एउटा राति सुत्ने बेला एउटा आइडिया आएको हुन्छ, बिहान गएर चाहिँ बनाउनु पर्ने थोरी हुन्छ होइन। मेजर केसमा त सबै क्लाइन्टहरूलाई हिजो चाहिएको हुन्छ डिजाइन युज गर्न आउँदै गर्दा होइन। अब त्यो केसमा चाहिँ वाट आई डु फर्स्ट इज इदर उनीहरूले बिजनेस मोडल क्यानभास बनाएको छ भने गुड, त्यसपछिको क्वेसनहरू आउँछन्, टपिकहरू आउँछन्। छैन भने चाहिँ द फर्स्ट थिङ द्याट आई डु विथ देम इज हेल्प देम बिल्ड द बिजनेस मोडल क्यानभास। ओके, सुरुमा चाहिँ बिजनेस मोडल बनाउनलाई पनि हेल्प गर्नुहुन्छ तपाईँ? चाहियो। ओके, त्यो पार्ट चाहिँ मलाई जहाँसम्म लाग्छ लड अफ चाहिँ पिपल ल्याक के खास गरी एज अ बिजनेसको सर्भिस प्रोभाइडरले त त्यो कुरा पनि गर्न सक्नु पऱ्यो नि त। जस्तो एउटा सोच चाहिँ हाम्रो के हो भन्दा, यदि हामीले डिजाइन गरिदिँदैछौँ कसैको लागि चाहिँ रिसर्च गर्दैछौँ, डिजाइनमा हामीले हेल्प गर्दैछौँ, प्रडक्टलाई एउटा मोडलाइजेसन गर्ने पार्टमा खेल्दैछौँ भने त्यो प्रडक्ट सर्टेन इन्डस्ट्रीको चाहिँ कस्तो हुनु पऱ्यो भन्दा त्यो लन्च भइसकेपछि त्यसको कम्पिटिसन अरू आउनु जरुरी भएन कि, अर्को प्रडक्ट आउनु जरुरी भएन कि, किनभने आउने किन हो, ल्याक भएर त हो नि केही चिज होइन, मार्केट ग्याप त देखेको पर्यो नि त। हामीले त्यो पार्टलाई कभर गर्दैछौँ भने इट हेज टु बी एन्ड टु एन्ड
त्यसको लागि त अभियसली जस्ट फिग्मामा गएर फ्रेम क्रिएट गरेर त भएन। भएन बिजनेस मोडलको पार्टहरू थाहा हुनु पर्यो, टेक्निकल साइडको पार्टहरू थाहा हुनु पर्यो, मह्म, MVP 1 2 3 4 मा डिभाइड गरेर ओभरअलको कुराहरूलाई इन्सेप्ट गर्नु पर्यो। अनि मह्म, त्यसपछि चाहिँ बल्ल चाहिँ स्टार्ट गऱ्यो भने एक्चुअली MVP आउँछ कि। मह्म, हाम्रोमा चाहिँ लन्च गर्ने आतुरी हुन्छ र हो स्टार्टअपमा चाहिँ लन्च छिटो गर्नुपर्छ, आइडियल भ्यालिडेट गर्ने भन्छन् होइन। तर देयर इज अ लट अफ प्रोसेस भित्रमा चाहिँ जुन गर्न जरुरी छ स्किप गर्छन्। त्यही टाइम फ्रेम लाग्ने हो, त्यही नै रिसोर्सेस लाग्ने हो, त्यही नै एनर्जी लाग्ने हो, तर त्यो प्रोसेस मिस गरेको भएर चाहिँ अ लट अफ फाउन्डर्स फेल वेन दे गो लाइभ। लाइफ जाँदाखेरि बिग्रिहाल्छ सुरुमै कुरा। एक्सपेक्टेसन मिट हुँदैन। अनि डिफरेन्स सो डिफ्रेन्स भनेकै नयाँ फाउन्डरहरूमा इनर्जी बेसी, तर बिजनेसको जुन नलेज अलिकति कम, नलेज धेरै नै कम हुन्छ वास्तवमा Okay, होइन। अलिकति होइन। अलिकति कम भन्दा पनि किनभने जस्तो अ, रिजनल जस्तो जियोग्राफीले बिजनेसको स्केल, बिजनेसको अब्जेक्टिभ, बिजनेसको अडियन्स डिफ्रेन्स पार्छ नि त होइन। मह्म, नेपालको केसमा हेर्ने हो र युएसको केसमा हेर्ने हो भने लट अफ थिङ्स आर डिफ्रेन्ट होइन। यो कन्ज्युमरको निड नै डिफ्रेन्स छ सामान्य कुरामा। मह्म, अब के भइदिन्छ भन्दा चाहिँ यङ फाउन्डर्सहरूले युट्युब हेर्लान्, टेड टक हेर्लान् होइन, या लिनी स्टार्टअप भन्ने बुक पढ्लान्, ती सबै केमा बेस्ट हो त? युएसको जियोग्राफीमा बेस्ट हो नि त। मह्म, नेपालको लागि प्रडक्ट लन्च गर्दैछ भने त्यो पढेर यहाँ इम्प्लिमेन्ट गर्छु भनेर पुगेन पुगेन। ट्रु। पुगेन नि त। फेरि हो। बिजनेसको प्रडक्ट कस्तो हुन्छ भन्ने कुरा बिजनेस रजिस्टर्ड गर्ने बेला कस्तो किसिमको एन्टिटी रजिस्ट्रेसन गर्छ त्यसले पनि इम्प्याक्ट गरेर हुन्छ। जस्तो नेपालमा प्राइभेट लिमिटेड मात्रै गर्न मिल्छ, उता इन्कर्पोरेट गर्न मिल्छ, कर्पोरेसन गर्न मिल्छ, त्यसले उसको प्रडक्टको स्केललाई पनि डिफाइन गर्छ, लिगल कम्प्लायन्सेस सबैलाई कभर गर्न हेल्प गर्छ। त्यो कुरा पनि रियलाइज भएको हुँदैन कि होइन। अब फिन्टेक खोल्छु भनेर यहाँको कम्प्लायन्स तपाईँ दिँदैन नि त, भएर त मिल्छ फेरि। मिल्छ। चाहिँ प्रडक्ट नै कस्तो भनेर डिफाइन भयो नि त जियोग्राफीले गर्दा पनि। सो त्यो कुराको नलेज नभएको कारण चाहिँ एक्स प्लस वाइ सोचेर आएको हुन्छ नि, तर एक्जिक्युटिभल चाहिँ एक्स मात्रै भइदिरहेको हुन्छ। अनि त्यसले गर्दा अब अभियसली प्रब्लमहरू आउँछ प्रब्लम आउँछ। होइन। अब मेजरली यङमा पनि अचल त अब जेनजी भन्ने क्याटेगोरी आइसकेको छ। उनीहरू फेरि अब हामी जस्तो 0.5 1मा बसेर सोच्दैनन्। उनीहरू कि त 0 कि त 1, कि यस कि नो। त्यो माइन्डसेटसँग चाहिँ अलिकति डिल गर्ने समहाउ डिफिकल्ट भनौँ न। डिफिकल्ट। अब रिसेन्टली तपाईँको टिममा नि होइन, मलाई जहाँसम्म लाग्छ जेनजिजहरूको त भनौँ न सिभिजहरू त आइ नै रहेछ होला। आइरहेको छ। वुड यु प्रिफर जेनजिज नै, लेट अस नट से प्रिफर, तर जेनजिज टिकिरहेछ? पहिलो क्वेसन एकदम सिम्पल। सो यो पार्टमा चाहिँ एकदम म ब्लन्टली भनिदिन्छु होइन, Okay. सो द्याट हाम्रो हेर्ने भ्युवर्सहरूले पनि एटलिस्ट वाट इज एक्चुअली रिक्वायर्ड इन अ कम्पनी भनेर बुझन्। आई पर्सनल्ली एट अ राइट दिस मोमेन्ट आई डोन्ट प्रिफर टु वर्क विथ जेन्सिस। ओके, द्याट्स अ रियली स्ट्रेट फरवर्ड आन्सर है। वाइ इज द्याट सो? सी कस्तो भइसकेको छ भन्दा अब नेपालको जेन्जी र बाहिरको जेन्जीमा डिफ्रेन्स छ कि होइन। सामान्य डिफ्रेन्स भनेको एक्सपोजर कुराहरूमा। ओके। उहाँ बाहिरको जेन्जीहरू चाहिँ इन मार्केट फिजिकल एक्सपोजरमा छन् भने हाम्रो जेन्जीहरू चाहिँ इन्स्टाग्राम र युट्युबको भिडियोजको एक्सपोजरमा छन्। ओके, ग्राउन्ड रियालिटी थाहा छैन। द्याट्स अ रियली नाइस पोइन्ट। द्याट्स रियली नाइस पोइन्ट। एभ्रिबडी इज आफ्टर सोसल मिडिया नि त। अभियसली अब त्यो भइसकेपछि एउटा कम्पनी रन गर्नलाई त स्किलको थ्योरी आएर मात्र पनि भएन, एक्जिक्युट पनि गर्न सक्नु पर्यो। एउटा प्यारामिटर एक्जिक्युट गरेर मात्र भएन, टाइमली एक्जिक्युट पनि गर्नु पर्यो। अर्को फ्याक्टर, तेस्रो फ्याक्टर भनेको चाहिँ त्यसको अन्डरस्ट्यान्डिङको स्केल कहाँसम्म जान सक्छ त होइन। ल मानव एउटा प्रडक्ट डिजाइन गर्दैछौँ भने आज मैले ए फेजको डिजाइन गरिरहेको छु, भोलि गएर सी फेजसम्म जाने हो भने ए फेजमा त सीसम्मको थाहा हुनु पऱ्यो नि त कुराहरू। सी फेजमा नयाँ कुरा आउला, इन्टिग्रेट गर्नु पर्ला केसेसहरूमा, अनि ठाउँ भएन भने त्यो युएक्स बिग्रिने केस भयो भने के त आन्सरेबल हुनु पर्यो, एकाउन्टेबल हुनु पर्यो होइन, क्रेडिबल पनि हुनु पर्यो। यी पार्टहरू चाहिँ जेनजीमा मेजोरिटी केसमा चाहिँ मिस आउट छ क्या। ओके, मैले तपाईँले यस्तो राम्रो तपाईँ कफी पनि लिँदै कुरा गरौँ होइन। एउटा कुरा चाहिँ मलाई पनि अलिक थोरै अमाउन्ट एड होइन, खास गरी यो कुरामा मेरो आफ्नो पनि एक्सपिरियन्स म थोरै सेयर गर्छु। जस्तो जेनजिज भन्दा अगाडि जुन तपाईँले टपिक भन्नुभयो नि होइन, युएसको जेनजिज र हाम्रो जेनजिजमा फरक के हो भन्दाखेरि चाहिँ त्यही उनीहरू नेपाली जेनजिजहरू भनेको चाहिँ सोसल मिडियामा जे कुरा इन्डियन इन्फ्लुएन्सर्सहरूले भनेर चाहिँ जे कुरामा उनीहरू सुनेर भनौँ न एक हिसाबको इन्टरप्रेट गरेर जे हिसाबमा उनीहरू बोलिरहेछ नि होइन, कम्प्लिटली रङ छ क्या खास गरी भन्ने हो भने। दोस्रो नम्बरमा के छ भन्दाखेरि जेनजिज आर सो इम्पेसेन्ट, एकदमै इम्पेसेन्ट। 3 नम्बरमा भनेको एज अ बिजनेस ओनर पनि मलाई यो कुरा चाहिँ भन्न पनि मन छ, लोकल पर्चेजिङ पावर भन्ने कुरा हुन्छ क्या।
मैले टपिक त एड गर्दैन थिएँ। होइन युएसमा $5 युएस भनेको यहाँ 600-700 समथिङ भइ नै हाल्छ। यदि कुनै पनि एन्टरप्रेन्योरले युएसको पर्सपेक्टिभमा सोचेर बोलिरहेको छ भने युएसमा वर्कआउट गर्न सक्छ क्या त्यो। नेपालमा ₹5 पनि निकाल्न भनेको इट्स अ ह्युज टास्क, ह्युज च्यालेन्ज होइन। यो कुरा चाहिँ उनीहरूले बुझिँदैन रहेछ है खास गरी। राइट अवे दे वान्ट टु बिकम बिलियनर होइन। अब सो यसमा जस्तो हामीले एउटा नेपाली टर्म युज गर्छौँ कि खुकुरो कन्फिडेन्स। ओके, खुकुरो कन्फिडेन्स ओके। फाउन्डेसन केही पनि छैन, देखासेखी गरेँ, उसले त्यहाँ पाइरहेछ भने चाहिँ मैले यहाँ पाउनुपर्छ भन्ने माइन्डसेट होइन। सक्छौ भने उहाँ अगाडि क्र्याक गर न। ट्रु सक्छौ नि भने कन्फिडेन्स यदि फाउन्डेसनले हो यो कुरामा लेटेस्ट स्ट्रेस आउट यो पर्टिकुलर पोइन्टमा यो किनभने चाहिँ भेरी क्रिटिकल। किनभने अबको वर्क फोर्स भनेको जेन्जी हो होइन। अनि दे हेभ टु लर्न के त्यो पार्टहरू चाहिँ। अनि फ्याब सर मैले एउटा रोकिहालेँ है। जस्तो अब भर्खर ग्रेजुएट भएको जो स्टुडेन्ट छ नि, आइटीमै ग्रेजुएट भएको, सर्टेन लेभल अफ युएक्सको उसलाई नलेज छ अरे होइन। त्यो पर्टिकुलर स्टुडेन्टले डाइरेक्ट मास्टर्सलाई बाहिर अप्लाई गरेर गइरहेछ अहिले। तपाईँलाई के लाग्छ उसको करियरमा नेपालबाटै उसले 2 वर्ष एक्सपिरियन्स लिएर जाँदा बेटर हुन्थ्यो कि त्यहाँ गएर फेरि जेरोबाट स्टार्ट गर्नु बेटर हुन्थ्यो? सो यो केसमा चाहिँ कस्तो छ भन्दा अल्टिमेटली कस्तो कम्पनी नेपालको केसमा यदि काम गर्ने दुवै केसलाई आन्सर दिन ट्राई गर्छु होइन। स्ट्रेट फरवर्ड आन्सर हुँदैन यसको। जस्तो नेपालमै बसेर यदि उसले चाहिँ राम्रो कम्पनीमा एक्जाम्पललाई एमओ ल्याब्समा इन्टर्नसिप गर्यो या जब गर्यो भने चाहिँ त्यो एक्सपिरियन्स लिएर बाहिर जाँदै गर्दा म्यासिभली हेल्प गर्छ होइन। तर जस्तो नेपालमा पनि हेर्नु छ भने टेक कम्पनीको पनि लेभल छ नि त, Tier 1, Tier 2, Tier 3 भन्ने छ। Tier 4 भनेको त एकदमै त्यो 5,000मा इकमर्समा आइदिन्छ भनेर बुस्टिङ गर्नेवाला पनि छन्। सो Tier 2 सम्ममा एटलिस्ट काम गरेर गयो भने चाहिँ इट्स रियली गुड। किनभने एक्सपिरियन्स फर्स्ट ह्यान्ड आउँछ अनि टुल्सहरूको नलेज आउँछ, क्लाइन्ट डिलिङको पार्टहरू आउँछ, रिक्वायरमेन्ट्स ग्यादरिङको एक्सपिरियन्सेसहरू पनि आउँछ। सो त्यहाँ गइसकेपछि चाहिँ उसले एटलिस्ट इन्टर्नको पनि हायर लेभलमा पाउँदा इन्टर्न नै अभियसली होइन, तर हायर लेभलबाट चाहिँ चढ्न सक्छ, आफ्नो प्रोग्रेसनलाई फास्ट हुनसक्छ। अब बाहिर गएर जाने हो भने चाहिँ प्रब्लम के आउँछ भन्दा बाहिरको मार्केट इज रियली कम्पिटेटिभ, भेरी कम्पिटेटिभ हो। यो कुरा चाहिँ अलिक अझै एक्सप्लेन गरिदिनु पऱ्यो क्या तपाईँले। यहाँबाट जाने बित्तिकै नेपालमा 1 लाख रुपियाँ कमाइरहेको छ नि, त्यहाँ 5 लाख हुन्छ ब्रो। त्यहाँनिर भनेको 100वटा देशको चाहिँ जिनियस क्रिम पिपल आर कमिङ ओभर देयर क्या, खास गरी भन्ने हो भने हो। अब यसमा सामान्य कम्पिटिसन हिसाबले हेर्ने हो भने जस्तो I personally work with a lot of designers from Philippines होइन। फिलिपिन्सबाट सिङ्गापुरबाट भनौँ लगभग अस्ट्रेलियाको होइन जस्तो क्लाइन्ट्स होइन कि एज ए टिम मेम्बर भनौँ न। जस्तो युएसको क्लाइन्टले हामीलाई र फिलिपिन्सलाई हेऱ्यो भने बजेट सेम ग्रुपमा हेर्छ, तर एक्सपोर्टिजको रूपमा चाहिँ फिलिपिन्सलाई बेसी प्रिफर गर्छ कि। वाइ हेर्नुहोस् कस्तो छ भन्दा हामी रिसेन्टली चाहिँ इङ्ग्लिस फर्स्ट काइन्ड अफ कन्ट्री भइरह्यो होइन हो। अनि हाम्रो एक्सेन्ट समहाउ फिलिपिन्सहरूभन्दा बेटर नै छ। समहाउ बेटर नै छ। उनीहरूको चाहिँ अलिक नेटिभमा अलिक डिफ्रेन्स चाहिँ आउँछ एक्सेन्टमा होइन, नोसन त्यो टोन्सहरूमा डिफ्रेन्स आउँछ। तर उनीहरूको चाहिँ धेरै डेकेड्स लङबाट नै धेरैजनाहरू वेल एजुकेटेड पनि छन्, इङ्ग्लिस स्पोकन पनि छन्। यो जति पनि जबहरू छ, जति पनि यो गिग्सहरू भनौँला जे भनौँ होला, अल्टिमेटली गर्न सक्ने क्षमता एउटा पार्ट हो, पाउन सक्ने क्षमता अर्को पार्ट हो नि त। कन्भिन्स गरेर त्यसमा चाहिँ कन्भिक्सन चाहियो जो क्लाइन्ट्सलाई बुझाउन सक्ने तरिकाले। त्यो पार्टमा चाहिँ स्ट्रेट फरवर्ड उनीहरू छन् कि हामीभन्दा एज अ क्वालिटी हामी समहाउ बेटर छौँ कि जस्तो लाग्छ मलाई चाहिँ। वी हेभ डेल्ट विथ देम होइन। तर डेलिभरीको पार्टमा एक्सप्लेन गर्नु त पऱ्यो नि एटलिस्ट त्यो पार्टहरूमा। सो त्यो पार्ट उनीहरू बेटर छन्। बाहिरको मान्छेले हेर्दै गर्दा पनि अल्टिमेटली उसलाई बुझ्नुसँग सरकार छ कि भित्र काम त भइ नै हाल्छ। उसलाई त कन्फिडेन्स चाहियो नि त बाहिर क्लाइन्टलाई त आफूलाई त। मेरो चाहिँ भइरहेको छ जे होस् नभोस्, तर भनेको छ हो सो हो, त्यति नै हो। अब जुन हाम्रो चाहिँ यहाँको स्टुडेन्टहरू चाहिँ गइरहेछ नि बाहिर होइन, तपाईँको एक लेभलमा त एकदमै यहाँको अहिले त अब 1/3 अफ द पपुलेसनै लगभग नेक्स्ट 1-2 इयरमा जान्छ क्या होइन। त्यसमा चाहिँ अब उनीहरू जुन लेभलमा फेरि यस्तो छ क्या, मेरो आफ्नो साथीहरू पनि गएर उहाँ बेरोजगार भएर बसिरहेछ क्या टन्नै इभन मेरो पनि छ होइन। फेरि यहाँनिर पुच्चको ग्रेजुएटहरूले पनि तपाईँको चाहिँ बेरोजगार भएर बसिरहेछ नि त होइन। यहाँ सबैभन्दा एकदमै ब्रेन वास के भइरहेको रहेछ भन्दाखेरि चाहिँ मैले यसो कुरा बुझ्दाखेरि नि 1-2जना जसले चाहिँ त्यो कोइला खानेमा 1-2वटा हिराले भेट्छ नि, तपाईँको बिरा त भेटिन्छ नि त, कोइलाकै खानेमा भेटिने भने 1-2जनाको आडमा यहाँ 100जनाले बोलिदिइरहेछ है कुरा होइन।
एमआइटीमा सबैले एडमिसन पाउँछ भन्ने छैन नि, छैन। हार्वर्डमा सबै पाउँछ भन्ने छैन नि। त्यो टियर 1 युनिभर्सिटिज हो नि त। त्यसबाट त तपाईँको राम्रै यहाँ प्लेनको टिकट त पठाइदिन्छ होइन। तर हामी कस्तो कलेजमा गइरहेछौँ, कस्तो युनिभर्सिटीमा गइरहेछौँ भन्ने कुरा कसैले बुझि नै रहेछ क्या। हाम्रो कन्सिस्टेन्सीहरूले पठाएको भनेको टियर 2 पनि होइन क्या, खास गरी टियर 3 र टियर 4 हो क्या। 4 सम्म आउँछ मेजरली 95% त 4 नै हो जस्तो लाग्छ मलाई। अरू त क्र्याक गर्न गाह्रो पनि छ नि त फेरि। गाह्रो छ, त्यसको लागि त फेरि फाउन्डेसनमै जोडिन्छ नि त सबै कुरा होइन। अब यति कुरा भनिरहँदाखेरि बाहिर चाहिँ जाने यो जुन हुटोटी छ होइन, यो मलाई थाहा छ रोकिँदैन। म त के भन्छु नरोकियोस् पनि, अलिअलि दुःख पनि पाउनुपर्छ क्या मान्छेले, अनि चाहिँ लडिसके पछाडि पनि उठ्ने हो त उसले होइन। अब यो जुन बाहिर गएको स्टुडेन्टहरू छ नि, मैले कमिङ ब्याक टु अवर क्वेसन होइन, कति स्ट्रगल त्यहाँ ज्यादा गर्नुपर्छ कि अथवा यहाँ टियर 4 युनिभर्सिटीबाट ग्रेजुएट भइरहेछ उसको के हुन्छ ल युएक्समा उसले करियर बनाउनु। यो पार्टमा चाहिँ मैले 2जना भाइहरू देखेको छु जसले चाहिँ जति गाइड गर्दा पनि अल्टिमेटली मार्केट क्र्याक गर्नै सकेनन् क्या। क्र्याकै गर्न सकेन। नेपालमा भएको भए आरामले स्यालेरी कमाएर खान सक्ने त्यो क्वालिटी। नेपालको कुनै पनि आइटी कम्पनी गएर इन्टरभ्यू लियो भने चाहिँ दे क्यान क्र्याक इट। तर बाहिर गएर चाहिँ इट्स रियली डिफिकल्ट। अब किन डिफिकल्ट भन्दै गर्दा सी बाहिरमा चाहिँ देयर लट अफ अप्सन्स कम्पनीजको लागि अथवा सर्टेन पर्सनको लागि हु वान्ट्स टु हायर देम होइन, लट अफ अप्सन्स छ नि त। अनि नेपाल भन्ने बित्तिकै कस्तो भइदिन्छ भन्दा नेपाल र इन्डिया आइरहेको छ भने दे विल डेफिनेटली प्रिफर इन्डिया। इन्डियन यो जुन कन्ट्रीको नामबाटै अथवा ब्रान्डबाटै आउने कम्पिटिटिभ एडभान्टेज छ नि, ओके हामीभन्दा बेसी अरूसँग छ कि। ओके ओके त्यसले गर्दा चाहिँ जस्तो हाम्रो सामान्य हिजै मेरो एकजना दाइसँग कुरा हुँदै थियो, हामीले नेपालमा आइटी इन्डस्ट्री भन्ने बित्तिकै नेपाल काठमाडौँ यति मात्रै छ, त्यति मात्र सक्यो। नेपाल भनेको काठमाडौँ बाहिरको लागि चाहिँ। तर हाम्रोभन्दा अरू कन्ट्री हेर्नुभयो, इक्जाम्पल इन्डिया भनेपछि होल इन्डिया आइटी इन्डस्ट्री हो कि उनीहरूको लागि चाहिँ है। दिल्ली छ, मुम्बई छ, चेन्नई छ, बेङ्गलोर छ, ओके छ नि त, छ धेरै स्टेट छ नि त। स्टेट्स नै आफूलाई इन्डस्ट्री बनाएर चाहिँ एज अ होल कन्ट्रीलाई डिफाइन गरेर राख्छ। ओके बुझ्नु भएन? हाम्रोमा चाहिँ काठमाडौँ भनेपछि अप्सन पनि हाम्रो लिमिटेड भयो। अप्सन जब लिमिटेड हुन्छ त्यस पछाडि भनेको चाहिँ ट्यालेन्ट पनि लिमिटेड हुन्छ कि? ट्यालेन्ट चाहिँ लिमिटेड हुँदैन वास्तवमा होइन। तर के भइरहेको छ भन्दा उसँग एक्सपर्टिज भएर मात्र पनि भएन, उसले एक्सप्लेन कसरी गर्छ, रिजनिङ कसरी गर्छ, अल्टिमेटली हायर गर्ने प्रोसेसमा चाहिँ कसरी पर्सुएट गर्छ इज द मेन थिङ। ओके, अल्टिमेटली हायर गर्ने प्रोसेसमा चाहिँ थोरै यसमा अझै हामी एक्सपर्टिज एक्सप्लेन गर्न सक्नु पर्यो नि त। डोमेन जे कुरा मेन छ त्यसलाई चाहिँ हामीले बिजनेससँग रिलेट गरेर भन्न सक्नु पर्यो, कन्भिन्स गर्न सक्नु पर्यो। अनि मेजरली के प्रब्लम भइरहेको हुन्छ भन्दा चाहिँ जस्तो हामीले एम्बो ल्याब्समा 10 to 12 इन्डस्ट्रीलाई टचअप गरेर काम गर्छौँ। ओके 10 to 12 र नेपालमा जति पनि मेजर डिजाइनर्सहरू छन् उनीहरूले मियरली 2 गऱ्यो भने म्याक्सिमम् 3 वटा इन्डस्ट्री मात्रै काम गरेको छ। अनि त्यो इन्डस्ट्री पनि के भइरहेको छ त, जस्ट सर्फेस टचअप गरिरहेको छन्। ओके तर डिजाइन त गरेको छन्, 4 वर्ष गरेको छन्, तर सर्फेसियली गर्नु र 4 वर्ष डिपली गर्नुमा डिफ्रेन्स त आउँछ नि त। सेम सिटेड पर्सनमा उसले एक्सप्लेन ए भन्ने व्यक्तिले एक्सप्लेन गर्ने जो सर्फेसली हेरेको 4 वर्ष, बी जसले चाहिँ 4 वर्ष डिपली काम गरेको छ, डिफ्रेन्स त आउँछ नि त। भनेपछि त यहाँ मसँग 4 वर्ष एक्सपिरियन्स भएको डिजाइनर भन्नुमा त डिफ्रेन्स रहेछ वास्तवमा। यसको अन्डरस्ट्यान्डिङ पनि छैन कि मान्छेहरूमा। ओके, अब चाहिँ मैले अझै मान्छेले जे कुरा भनिरहेछ एकदमै सर्फिसियल लेभलमा भनिरहेछ, डेप्थमा क्वेसन गऱ्यो भने अड्किन थालिहाल्छ। ओके, अलिकति हाम्रो चाहिँ पर्सनल कुरा पनि गरौँ ल फ्याब्जी है। हाउ वाज योर चाइल्डहुड लाइक? वाज इट एकदमै ज्यादा चाहिँ वर यु मोर इन्टु कम्प्युटर सिन्स योर चाइल्डहुड कि अथवा के छ? वाट वाज द मेजर, वान वाज द पोइन्ट यु फेल्ट लाइक चाहिँ भनौँ न ओके यो नै रहेछ मेरो प्यासन भन्ने हिसाबको कुरा चाहिँ? सो त्यसको लागि चाहिँ अलिकति एकाडेमिक ब्याकग्राउन्ड पनि जोड्नुपर्छ होला अन द वे प्रोबेबली। ओके, सो आई बिलोङ टु अ मिडल क्लास फ्यामिली अभियसली। अनि मेरो चाइल्डहुडमा चाहिँ अर्नर भनेको मेरो ड्याड मात्रै हुनुहुन्थ्यो। ओके, सो गुड लाइफ, एभरेज लाइफ भनौँ चाइल्डहुडमा चाहिँ। तर नो क्वेसन्स टु प्यारेन्ट्स अर आइ एम ह्याप्पी विथ वाट आई लिभ, वाट एभर यु गट। अनि इन्ट्रेस्टको टपिकमा कुरा गर्ने भने चाहिँ आई वाज रियली फ्यासिनेटेड बाई कम्प्युटर। हामीले 6 क्लासमा चाहिँ गएर कम्प्युटर सुन्न पाएको थियो। ओके, अनि त्यति बेला चाहिँ
मेरो साथीसँग एउटा कम्प्युटर थियो अनि आई युज्ड टु गो टु हिज होम सटरडे अनि ऊ चिलमा बस्थ्यो सुत्थ्यो म चाहिँ उसको कम्प्युटरमा चलाएर बस्थेँ एचटिएमएल सीएसएस अनि मजाले कोडिङ गरिन्थ्यो तर के गर्दै थाहा थिएन तर समहाउ यहाँ टाइप गर्दा म देखिरहेको छ भन्ने माइन्डसेट हुन्छ सो दिस इज समथिङ भन्ने इन्ट्रेस्टेड थियो क्लास 6 को कुरा यो 6 to 7 भनौँ न ओके त्यसपछि काइन्ड अफ अब एसएलसी आउँदैछ यताउति आउँदैछ त्यसपछि सबै कुरा छुट्यो अनि +2 गयो ब्याचलर्समा आई डिड सिभिल इन्जिनियरिङ ओके सो सो सिभिल इन्जिनियरिङ ओके त्यो त अलिकति होइन प्याराडिमै सिफ्ट भएको रहेछ नि त इस्ट टु वेस्ट भनौँ न इस्ट टु वेस्ट नै सो मलाई बेसिकली इन्ट्रेस्ट चाहिँ के थियो भन्दा डिजाइन थिङ्किङ टाइपको कुरामा चाहिँ धेरै इन्ट्रेस्ट थियो खासमा क्रिटिकल थिङ्किङ क्रिएटिभ थिङ्किङ जे भन्छ नि धेरै इन्ट्रेस्ट त्यही भएर प्रोभाब्ली सिभिल चाहिँ होला आई गेस मेरो लागि भन्ने हिसाबले सुरुमा गइयो अगाडि बढियो ओके तर इनबिट्विनमा जाँदै गर्दा जब सिभिलमा इन्टर्नसिपहरू गर्न थालियो इनबिट्विनमा ब्याचलर्स अनि रियल वर्कहरू देख्न थालेँ अनि आई फेल्ट मेबी नट दिस भनेर तपाईँ ग्रेजुएट पनि हुनुभयो सिभिलमै हजुर भनेपछि ड्रप आउट पनि होइन लाइसेन्स चाहिँ लिएको छ लाइसेन्स लाइसेन्स चाहिँ लिएको छैन ठिक छ अनि आई गेस लाइसेन्स चाहिँदैन पनि मेरो लागि अबको पोइन्ट अफ टाइममा चाहिँ अनि त्यसपछि लगभग थर्ड सेमेस्टरमा एकचोटि मैले इन्टर्नसिप गरिसकेपछि वाट आई न्यू वाज दिस इज नट समथिङ आई सुड पर्स्यु ओके तर अलरेडी अलट अफ मनी हेज बिन इन्भेस्टेड अलट अफ टाइम हेज बिन इन्भेस्टेड अनि त्यसपछि के गरेँ आई वेन्ट टु इन्डिया लगभग 6 to 8 months जस्तो म इन्डिया बसेँ आई ट्राभल टु फ्यु सिटिज एज वेल त्यहाँ विभिन्न कन्फरेन्सेसहरू मेन्टरसिप प्रोग्राम्सहरू हुन्थ्यो जहाँ चाहिँ श्रीलङ्का अनि यता हाम्रो सिङ्गापुर यता हाम्रो युएसबाट चाहिँ बिजनेस टाइकन्सहरू आउनुहुन्थ्यो ट्रेनिङहरू दिनुहुन्थ्यो आई टुक द्याट अनि इनबिट्विनमा फ्री नेपाल पनि फर्किन्थ्यो इक्जाम्सहरूको लागि फेरि गइहाल्थेँ म अनि त्यसरी चाहिँ के स्पार्क भयो भन्दा त्यसलाई फेरि मैले कोडिङ पनि सिकिरहेको थिएँ प्यारलली सेल्फ लर्न नै हो सेल्फ लर्न नै ब्याचलर फर्स्ट इयरदेखि नै यो चाहिँ मसँग एउटा स्किल हुनुपर्छ भन्ने तरिकाले अनि त्यसपछि के स्पार्क भयो भन्दा मेबी वाट आई निड टु डु इज रादर देन जस्ट डुइङ अ जब मेबी अन्टरप्रेनरसिप इज माई वे त्यो भनेको लिमिटलेस हो जब भन्यो भने स्पेसिफिक इन्डस्ट्रीमा एउटा स्पेसिफिक जब टाइप लिएर जानुपर्छ सो अन्टरप्रेनर्सलाई फोकस गर्ने तरिकाले ब्याचलर यता सकाइसकेपछि आई केम टु काठमाडौँ स्टार्टेड माई ओन थिङ अनि होम टाउन चाहिँ कहाँ हो भन्न मिल्छ मेरो बुटवल ओके बुटवल होम टाउन चाहिँ बुटवल सो आइटी इन्डस्ट्री त्यस्तो बुमिङ छैन हाम्रो बुटवलमा चाहिँ स्टिल जति यता विराटनगरतिर सबहरू जस्तो हाम्रोमा स्टिल अहिले त रिसेन्टली भइरहेको छ 500 वर्ष भइसक्यो मैले बुटवल छोडेको पनि एक लेभलमा सो त्यस्तै जर्नीबाट स्टार्ट गर्दै गर्दा डेभलपमेन्टमा पनि काम गर्यो 5 वर्ष जस्तो लगभग मैले काम गरेँ सफ्टवेयर डेभलपमेन्टमै फुल स्ट्याक डेभलपर पनि काम गरेँ त्यसलाई मैले डिजाइनको पार्टहरू पनि हेर्थेँ एउटा पोइन्टमा के स्पार्क भयो भन्दा चाहिँ कोडिङ गर्नु भन्दा पनि के कोड गराउने भन्ने पार्ट चाहिँ एक्सप्लोर गर्नु इज माई समहाउ प्यासन ओके त्यसपछि डेभलपमेन्ट छोडेर कम्प्लिटली डिजाइनमा कम्प्लिटली फुल्ली इन्भेस्टेड इन डिजाइन मीनवाइल ब्रेमी अल्सो ह्यापन्ड हैन अलिकति ब्रेमीको बारेमा कुरा सो प्लिज स्योर सो ब्रेमी इज द बिग रिजन किन चाहिँ आई वेन्ट टु इन्डिया इन माई 4th सेमेस्टर त्यो एटेकको आइडिया चाहिँ त्यति टाइमबाट मेरो दिमागमा थियो आई वान्टेड टु डु इट तर के भइरहेको थियो भन्दा चाहिँ जुन सर्भिस जस्तो किसिमको सर्भिस आई वान्टेड टु गिभ टु माई कन्ज्युमर्स होइन त्यो किसिमको चाहिँ त्यति बेला अलिकति त पोसिबल थिएन भनौँ त्यस्तो टेक्नोलोजीहरू एभाइलेबल थिएन एटलिस्ट नेपालमा थिएन बाहिर जाँदा कुरै भएन त्यो कुरामा अनि जति पनि त्यो केसमा चाहिँ एटेकहरू थिए उनीहरूको टु मच ट्रेडिसनल समहाउ रिप अफ जुन बाहिर काम भइरहेको छ र मेरो सधैँको बिलिफ भनेको फाउन्डेसन थाहा छैन भने एकछिन चल्ला हराउँछ त्यही फाउन्डेसन खोजीमा इन्डिया यताउता टुलियो अनि आइसक्यो अनि अलि रिसेन्टली त्यसलाई हामीले लन्च पनि गऱ्यौँ तर लन्च चाहिँ स्टिल पब्लिक लन्च भएको छैन हामी स्टिल सफ्ट लन्च बेटा भर्जनमै छौँ बेटा भर्जन हुँदै गर्दा हाम्रो अहिले युजर बेस 25K अराउन्डमा छ अनि एप चाहिँ हामीले रिसेन्टली प्राइभेटली लन्च गरेको छौँ सबैलाई एक्सेस छैन अभियसली सो ब्रेमी त्यसरी नै गइरहेको छ भनौँ ठिक छ ब्रेमी इज वान अफ माई चाहिँ मलाई एकदमै मन परेको प्रडक्ट हो क्या ब्रेमी किनभने मलाई जहाँसम्म लाग्छ यस्तो लोकलाइज भर्जनमा चाहिँ कुनै पनि एडटेकले काम गरेको छैन क्या जति पनि फेरि एडटेक चाहिँ कस्तो इन्डस्ट्री यो कोरोना पछाडि चाहिँ कस्तो इन्डस्ट्री भएर निस्क्यो भने ब्रो तिमीसँग 10 लाख छ बनाइदिउँ यार एउटा भन्ने स्टाइलमा निस्किन थाल्यो क्या सबैजना नेपालको एडटेक त ठिक छ जस्तो लाग्दैन मलाई त नेपालको यो टेक अन्टरप्रेनर्सहरूदेखि नै एकदमै अचम्म लाग्न थालेको छ कि एकदमै यो मार्केट खासमा स्याचुरेट पनि होइन पोल्युटेड छ कि पोल्युटेड हो एकदमै पोल्युटेड द्याट्स अ राइट वर्ड अनि कसैलाई पनि खासमा एडटेकको
युज केस चाहिँ थाहा छैन कि सबैले कि त बाहिरबाट कपी गरे मतलब Copy. यस्तै वेबसाइट हो भने चाहिँ यस्तै गरौँ न अँ, यसरी पैसा कमाउनु रहेछ भन्ने हिसाबले गए या फिजिकलै जस्ट डिजिटाइज गरिदिउँ न भनेर मात्रै गए तर नर्मली कोही एडटेकको मान्छेसँग बसेर कुरा अगाडि बढायो भने एडटेकमा कतिवटा टाइप हुन्छ भने आन्सर छैन कि उनीहरूसँग रिसर्च गरेको छैन नि त एडटेकमा 4 टाइप हुन्छ ओके त्यसको अनुसारले कुनवाला सेगमेन्टमा जाने हो भनेर डिसाइड गर्नुपर्छ त्यसको वरिपरि बिजनेस मोडलको पार्टहरू छन् यसमा कोहीले एक्सप्लोर गरेको छैन कि किनभने आई हेभ वर्क विथ अब आई हेभ वर्क विथ 2 एडटेक्स एज वेल होइन प्रिभियस टाइममा समहाउ वर्ष नै काम गरियो अनि त्यहाँ देखियो इन्भेस्टेड एडटेकमा पनि कर्पोरेट हाउसले इन्भेस्ट गरेको एडटेकहरूमा अनि त्यहाँ देखियो प्रोसेस के रहेछ फन्डको बिग बिजनेस हाउसहरूले पनि इन्भेस्ट गर्यो नि हजुर झन् झनै 300-400 करोड त एउटै कम्पनीले पनि इन्भेस्ट गरेको मैले देखेँ छ है त सबैजना चाहिँ छ नेप्लिस भर्जन अफ युडेमी होइन राइट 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 अब कपी गर्ने हो नगर्ने होइन तर कपी गर्दै गर्दा फाउन्डेसन पनि कपी गर्न सक्नु पर्यो नि त त्यो टिम त्यो एक्सपर्टिज त्यो जति पनि हाम्रो कफी पनि ल्याउँछ स्योर स्योर होइन जति हामीले चाहिँ अब एज अ होल एउटा भनौँ न टेक अन्टरप्रेनर्सहरू त एक त अहिले सिफ्ट भएर सब चियावाला स्टाइलको अन्टरप्रेनर्स फेरि हुन थालेका छन् होइन चोकमा अहिले चियावालाको नयाँ चाहिँ निस्केको छ नि त एउटा यो फेरि कस्तो बकवास लाग्छ क्या मलाई फेरि एकजनाले गर्यो अर्कोले किन गर्नु क्या हजुरलाई म एउटा हाम्रै गाउँको एउटा हाम्रो त गाउँ हो होइन हो सो हाम्रै गाउँको एउटा युज केस बताउँछु गाउँमा के भयो भन्दा विगत 5 वर्ष अगाडि जस्तो होला प्रोभाब्ली सरकारले एउटा अनुदानको प्रोग्राम लिएर आयो कुखुरा पालन गर्नको लागि चाहिँ होइन ओके मलाई थाहा छ त्यो अरू अनि एकजनाले लियो अनि गर्यो पनि उसले राम्रै गर्यो राम्रो सेल गर्यो आफ्नो लोकालिटीलाई फुल्ली सर्भ गर्यो अनि अर्न पनि गर्यो ऊ पनि काइन्ड अफ मिडल क्लास त अलिकति राम्रो सस्टेनेबल वेमा उसको फ्यामिली ग्रोथ पनि भयो त्यसपछि के भयो भन्दा चाहिँ गाउँभरिकोले गरे अनि आजको दिनमा के छ त लोन 20-25 लाख छ सबैको टाउकोमा सबले बन्द गरे बिचरा उसले पनि बन्द गर्नुपर्ने बाध्यता भइदियो यो छ क्या विडम्बना प्रब्लम त्यो छ कि अनि प्रब्लमै त्यही हो यो त जस्ट मैले कुखुरा पालनको हिसाबले दिएँ आइटीमा पनि सेम छ डिजिटल मार्केटिङ बनाउँ सेम कुनै पनि इन्डस्ट्रीमा छ एटेकमा छौँ फिन्टेकमा छौँ हेल्टेकमा छौँ हो यो तपाईँले एकदम राम्रो अब्जर्भ गर्नु भएको छ मैले पनि गरेको छु हेर्नु सब यति धेरै हामीलाई वाट एप किन चाहिएको छ होइन किन चाहिएको छ मसँग फोन त धेरै स्ट्रङ हुँदैन होइन हाम्रो 80% युजरसँग 4 GB ऱ्यामको फोन हुने हो नर्मली हेर्ने हो भने ठिक भन्नुभयो होइन अब बाहिर एटेकै हिसाबले इक्जाम्पल दिने हो भने बाहिरको युज केस युडेमीले के सल्भ गरिरहेको छ भन्दा स्किलको कोर्सेसहरू दिइरहेको छ किन भन्दै गर्दा बाहिरको विद्यार्थीलाई सबै कुरा पुगिसकेको छ कि उनलाई पढ्नमा स्ट्रगल नै छैन त्यहाँ त म पढ्दैन भन्ने स्टेजमा छन् उनीहरू हो पढ्दैन भन्ने स्टेजमा छ अहिले त डिग्री हेर्नु त बाब्रे मैले अस्ति एउटा रिपोर्ट हेरेको होइन सर मैले तपाईँको कुरा काटेँ झनै तपाईँको युएसको चाहिँ जेन्जिसहरूले कलेजको डिग्रीले डिच गरेर उनीहरूको एउटा इन्स्टिट्युट रहेछ त्यो इन्स्टिट्युटको नाम युनिभर्सल टेक्निकल इन्स्टिट्युट हो त्यो नाम पनि भनिदिन्छु म उसले चाहिँ के गराउँदैछ यो प्लम्बिङको काम होइन कार्पेन्टरको काम इलेक्ट्रिसियनहरूको काम त्यसको चाहिँ 2 देखि 6 महिनाको डिप्लोमा कोर्स गराउँदो रहेछ 4 years अफ सच अ एक्सपेन्सिभ डिग्री लिएर जबलेस हुनुभन्दा त त्यसको राम्रो छ नि म किन टाउको दुखाउनु भनेर त्यो गर्न थालेको रहेछ क्या होइन अनि मैले यसो विचार गरेँ सबै युनिभर्सिटिजहरू भनेको तपाईँको म्याक्सिमम् प्राइभेट युनिभर्सिटिज छ बाहिर हो फ्यामिली ओन्ड बिजनेस त्यस्तोमा जाने को नेपाली बङ्गाली इन्डियन पाकिस्तानी खसेको त हामी हो नि त साउथ एसियन भने त पुरै त्यहाँको नेटिभलाई त्यो युनिभर्सिटी भनेको अप्सनको मतलब अप्सन राख्ने चिज पनि होइन कि हामी जस्तो नेपालमा छ नि त केही ट्युब बाहेक केही युनिभर्सिटिजहरू जहाँ चाहिँ कहीँ पाएन भने जाने हो कहीँ पाएन भने जाने हो त्यहाँ पनि जाँदैनौँ नत्र हामी भन्ने टाइपको युनिभर्सिटी उनीहरूको लागि नेटिभको लागि त्यो टियर 4 युनिभर्सिटिज हो कि जहाँ चाहिँ हामी नेपाल लगेर फालिदिन्छन् उनीहरूलाई रेभेन्यू आयो अनि कन्ट्रीलाई चाहिँ हामीले यो इन्टरनेसनल स्टुडेन्ट्सलाई होस्ट गरिरहेको छ भन्ने ब्रान्ड पाए सकियो अनि हामी त्यही हो अहिले त यो युकेले पनि तपाईँको चाहिँ पोस्ट ग्रेजुएसन पछाडि काम गर्ने घटाइदियो नि त हिजो कि अस्तिको दिन टु मच भइसक्यो भनेर होइन चाहिँ भयो नि युकेमा त टु मच भयो है सो लेटेस्ट अल्सो अलिकति हामी यो लेटेस्ट यो एआईको बारेमा चाहिँ होइन आई वान्टेड टु लाइक डेस्परेटली स्पिक अबाउट यो पर्टिकुलर टपिक क्या किनभने पहिलो मेरो क्वेसन है खास गरी एआईले तपाईँको जब खायो छैन
बरु स्ट्रेन्थन गर्यो। स्ट्रेन्थन गर्यो हो। अब हाम्रो त इन्स्टिट्युट छ नि त, काउन्सिलिङमा चाहिँ 95% सोध्ने क्वेसन यो भइसकेको छ अहिले। सर म आउनु त आउँछु, सबै काम एआईले गरिदिँदो रहेछ, के गर्ने? अरे होइन, मैले आजकल के भनिदिनु थालेको छु भने हाम्रो टिमलाई के भन्नु लाग्छ नि, भोलिको दिनमा यदि एआईले तपाईँको जब खाइदियो भने त्यो गलत हो म भन्दिनँ, किनभने तपाईँले एआईलाई एडप्ट गर्नु भएको छैन। तर एआईलाई पनि एडप्ट गरेर तपाईँको जब खान्छ भनेर तपाईँले त्यो लेभलको मेन्टालिटी राख्नुहुन्छ भने कुकुर पनि मान्छे हुन्छ भन्ने हिसाबको चाहिँ होइन, काउन्सिलिङमै भन्न लगाइदिन्छ क्या म। फेरि कहाँबाट आयो त, कसले भनिदियो त यो तपाईँलाई भन्दाखेरि सबै सोसियल मिडियामा छ त, कसले भन्यो? इन्डियन इन्फ्लुएन्सर्स यसमा पनि प्रब्लम नेपाली पनि सुरु गरिसकेको छ अहिले। प्रब्लम सबै यसमै छ कि जस्तो half knowledge। इन्स्टाग्राममा अथवा युट्युब त अब लामो भिडियोहरू मिल्ने ठाउँ भइहाल्यो होइन, तर स्टिल चलाउँदा बेसी इन्स्टाग्राम नै हो। हाम्रो एटेन्सन स्प्यान त एकदम कम छ। टिकटक अनि टिकटक भइहाल्यो। अब त्यसमा के हुन्छ त, ब्रड टपिकको चाहिँ एकदम कन्साइज भर्जन मात्रै दिन सक्छ नि इन्फ्लुएन्सरले, ल राइट दिन्छु भने पनि। सो ओभर टपिक उसलाई पर्सनली थाहा छ, तर भिडियोतिर त गएन। त अब एआईले जब खान्छ खाँदैन भन्ने टपिकमा त यदि आफू स्ट्रङ छ भने, जस्तो एआईले तत्काल के न के पार्ट रिप्लेस गरिरहेको छ, हो द्याट्स ट्रु होइन। जस्तो गुगलमा नै अहिले इन्टर्नसिप लेभलको कोड अथवा जुनियर एसोसिएट लेभलसम्म डेभलपमेन्ट पार्ट चाहिँ एआईले गर्न सक्छ भनेको छ। तर एन्ड टु एन्ड सल्युसन त भनिसकेको छैन। त बनाउनलाई पनि लास्टमा डेभलपर्स चाहिने हो। त अब यी सबै केसमा चाहिँ इन्टरप्राइज लेभलमा हेर्नुभयो भने कसैले पनि एआईलाई एडभोकेट गर्दैन कि। सेक्युरिटीको कुराहरू आउँछ होइन, पर्सनल टचको कुराहरू आउँछ, पर्सनलाइजेसनको कुराहरू आउँछ। ती पार्टहरू चाहिँ चाहेर पनि एआईबाट कभर हुनै सक्दैन कि, एटलिस्ट फर अ डेकेड होइन, एटलिस्ट फर डेकेड। अब डेकेड लङ छ, त्यसपछि एआई चाहिँ ग्रो हुनेवाला छ भन्ने कुराले दिन्छ भने चाहिँ हामी त डेकेड लङमा ग्रोथ हुन सक्छौँ नि त। सकिहाल्ने छ। आफूलाई स्ट्याग्नेट राख्छु भन्ने सोच छ भने त वाइ टु जम्प इन द्याट इन्डस्ट्री, इज नो पोइन्ट नि त। सो त्यो माइन्डसेटबाट सोच्यो भने आई वान्ट बी टेकिङ युर जब। तर होइन, अब एआई छ भन्ने डरमै बस्ने, त्यही पनि स्टिल गरौँ न भनेर अगाडि बढ्ने, अरू केही मलाई थाहा छैन सो यसमा यही एउटा बाटो भनेर अटेर बस्यो भने चाहिँ अभियसली उसको जब चाहिँ खानेवाला छ, इन्ट्री नै पाउँदैन के को जबको कुरा। प्लस एआईले खासमा जब खाएको होइन कि, रिप्लेस गरेको होइन। जस्तो पहिला जुन चिज ए भन्ने चिज चाहिँ 5 जनाले गर्न मिल्थ्यो भने अब त्यही ए भन्ने जब चाहिँ एकजनाले विथ एआई गर्न सक्छ भनेपछि अब 4 जनाको जरुरत भएन भनेको हो नि त। त्यो फुल स्ट्याक डेभलपरको जब नै अब हरायो भनेको होइन नि त। यसको अन्डरस्ट्यान्डिङ त भइरहेको छैन कि। सो त्यो एक भन्ने व्यक्ति बन्न सक्नु पर्यो नि त आफू होइन। सो करेन्ट जेनेरेसनबाट सबैले जब नपाउने होइन, फ्युचर जेनेरेसनले चाहिँ टेकमा जानु पर्दैन भन्ने कन्सर्न हो नि त। करन्ट जेनेरेसनले त्यही एक गरेर बसेर जब गर्छन्। सो त्यो माइन्डसेट चाहिँ रेडी हुन सक्नु पर्यो। चिप भ्युजको कारणले गर्दा भयो क्या यो चाहिँ ज्यादा होइन। अस्ति पनि तपाईँको एउटा नेपालको कस्तो राम्रो नाम चलेको चाहिँ तपाईँको टेकको चाहिँ सम्बन्धी चाहिँ उनीहरू न्युज पोर्टल भनौँ न, नाम चलेको। उसले के निकाल्यो भने मार्क जुकरबर्गले चाहिँ नेक्स्ट 18th मन्थमा चाहिँ के भनेको छ अरे भन्दाखेरि अब हाम्रो चाहिँ प्रोग्रामिङ सबै एआईले गर्छ भनेर भन्दैछ हेर्नु है। कहाँ चाहिँ भनेछ भने मैले कोटाउँदा एउटा इन्डियन इमिग्रेन्टको चाहिँ युएसमा बसेर उसले पडकास्ट चलाउँदो रहेछ क्या। पडकास्टमा चाहिँ मार्क जुकरबर्गले बोलेको रहेछ हेर्नु है। अब यहाँ कतिसम्मको मिडिया म्यानिपुलेसन भएको छ क्या, त्यो चिप भ्युज नै हो क्या, खास गरी केही पनि होइन। पडकास्ट मैले सुन्दै अन्तिमसम्म हेरेँ क्या, र उसको ठ्याक्क कति मात्र वर्ड तानेर चाहिँ त्यहाँ निकालिदिएको छ क्या। त्यो सेम कुरा तपाईँले भन्नुभयो नि, सेम कुरा यहाँ जोडिन्छ क्या। टिकटक इन्स्टाग्राममा ठ्याक्कै त्यति मात्र कुरा निकालिदिने, अनि त्यसलाई चाहिँ बढाइ चढाइ गरेर ला अब यसले यस्तो हुन्छ उस्तो हुन्छ, नेगेटिभिटी त चाँडो फैलिन्छ नि त होइन। एन्ड दिज पिपुल आर रियली गुड एट डुइङ यो पार्ट क्या, भेरी रियली गुड। उनीहरू समहाउ गुड नै छन्, तर हामी पनि त्यो कुरालाई क्रेभ गर्छौँ कि। डोपामिन कसरी हिट गर्ने हो, त्यो पनि हो। अनि यो दुईजना कि अनअफिसियल कोलाबोरेसनले गर्दा अब संसार बिग्रिरहेको छ। अनि मैले सुन्नु न त्यसमा मैले त्यो हेरेँ होइन, मार्क जुकरबर्गले कस्तो दामी कुरा भनेको छ क्या। अहिले उसको कम्पनीमा 20-30% कति चाहिँ कोड एआईले लेखिरहेको छ अरे भनिरहेको छ होइन। साथी त्यो भनेको फेसबुकमा मात्र होइन क्या, हाम्रोमा पनि चाहिँ 20-30% एआईले लेखिदिरहेको कोड हो। नेपालमै पनि भइरहेछ त्यो कुरा होइन, एभ्रीबडी इज युजिङ एआई। तर त्यस पछाडि उसले एउटा ब्युटिफुल कुरा कस्तो राम्रो भनेको रहेछ, त्यो कुरा कसैले नहालेको क्या। उसले के भनेको छ भने यति एआईले यस्तो खालको जबहरू चाहिँ तपाईँको खाँदैन,
खाइहालेको खण्डमा भनेको चाहिँ जसले एडप्ट गर्दैन उसको खान्छ। र अर्को कुरा के पनि भनेको छ भन्दाखेरि मार्क जुकरबर्गको बोल्यो है, मैले मेडअप गरेको होइन। उसले के भनेको छ भने एआईले चाहिँ अब टेक्नोलोजीलाई चिप बनाइदिन्छ भनेर भनेको छ क्या। किन भन्दाखेरि हिजो अस्तिको समयमा बिग मार्टमा त पोस्ट सिस्टम चलेको थियो नि त, घर अगाडिको किरानाको पसलमा त चलेको थिएन नि त। तर एआईको कारणले गर्दा त्यो प्रोडक्सन कस्ट घट्छ क्या अब, ताकि अब घर छेउनेरको किराना पसलले पनि त्यो पोस्ट सफ्टवेयर चलाउन पाउँछ क्या। त्यसले गर्दा त्यो कारणले गर्दा अझै धेर बुम हुनेवाला छ क्या यो। मान्छेहरूले चाहिँ अझै डेभलपमेन्टमा अझै हुनेवाला छ क्या डिमान्ड यसको। एकदम नेटिभ लेभलबाट एक्सेसिबल हुनेवाला छ एआईले गर्दा, त देखिसक्यो फ्युचर अझै बेटर छ, अमेजिङ छ भन्ने कुरा पनि देखिसक्यो। देखिसक्यो जसले एडप्ट गर्न सक्दैन अभियसली ऊ चाहिँ बकेटमा गएर बस्नेवाला छ, त्यो पनि देखिसक्यो। हो त्यो सबैले बुझ्नुपर्ने कुरा एडप्ट इज द फर्स्ट थिङ टु डु। अब यो कुरा जति गर्दै गयो त्यति लम्बिन्छ होइन। लास्टमा हामी छौँ होइन। अलिकति चाहिँ पुरै यो हामी एज अ फाउन्डर है चाहिँ आई वान्ट मोर फोकस यो पार्टमा। किन त भन्दाखेरि तपाईँ पनि एउटा कम्पनीको फाउन्डर हो होइन, एन्ड यु हेभ सिन योर ओन स्ट्रगल्स। हामी सबैको आफ्नो आफ्नो स्ट्रगल हुन्छ होइन। तपाईँको आफ्नो स्ट्रगलमा तपाईँले चाहिँ देश नछोडिकन यही देशमा म के गर्छु भन्ने हिसाबमा बसिरहँदाखेरि एन्ड यु हेभ बिन डुइङ रियली गुड वर्क होइन। वाट यु वान्ट टु से टु दोज पिपल हु आर लिभिङ दिस कन्ट्री सेइङ कि यो देशमा केही पनि हुँदैन भनेर। सो जस्तो यो कुरामा चाहिँ यो एउटा डिफरवाला पार्ट चाहिँ सुरुमा म भनिदिइहाल्छु, सो द्याट हाम्रो हेर्ने भ्युवर्सलाई पनि इजी होस्। सो देयर इज अ डिफरेन्स बिट्विन अन्डरस्ट्यान्डिङ समथिङ एन्ड रियलाइजिङ समथिङ। ओके होइन, अन्डरस्ट्यान्डिङ भनेको सर्फिसियल कुरा हो, सुने बुझ्छौँ एकछिनमा। रियलाइज गर्नु भनेको द्याट विल बी डिप डाउन इन युर ह्याबिट, युर पर्सनालिटी, युर सबकन्सियस माइन्ड होइन। सो मेजोरिटी कुराहरू जति पनि आफ्नो एक्सपोजरमा आएछ अन्डरस्ट्यान्ड मात्रै गरेर अगाडि बढिरहेको छ, मैले बुझेको छु हिँडेँ। रियलाइज गर्ने भने त्यसमा एक्सन लिन मिल्छ कि। मलाई एकजना दाइले भन्नुभएको थियो नेपालमा खासमा डलर्स उडिरहेको छ अरे, जसरी एटम उडिरहेको छ नि, डलर्स उडिरहेको छ अरे कि होइन। किनभने नेपालमा त धेरैवटा कम्पनीले मेजर कम्पनीले बाहिरको प्रोजेक्ट लिएर गर्ने हो नि त होइन। के भइरहेछ त खर्च एनआरएसमा भइरहेको छ, अर्निङ डलर्समा भइरहेको छ। अनि मैले रिसेन्टली एकजना दाइ दाइ चाहिँ कस्तो पनि भेटेँ नेपाली भन्दा, ऊ दाइले चाहिँ इच एन्ड एभ्रिथिङ आउटसोर्स गर्दो रहेछन् कि। इच एन्ड एभ्रिथिङ कसरी बुझ्नुहोस् भन्दा, यदि सुईमा धागो अनलाइनबाट हाल्न मिल्थ्यो भने त्यो पनि आउटसोर्स हुन्थ्यो कि। इच एन्ड एभ्रिथिङ भनेको 50 भन्दा बेसी डक्टरहरू त उसले नेपालमा पालेर बसिदिएको छ। I know who you are talking about होइन। एनिवेज ओके, इच एन्ड एभ्रिथिङ त आउटसोर्सेबल रहेछ नि त, छ थाहा हुनुपर्ने रहेछ नि त। अनि त्यो कुरा गर्नको लागि चाहिँ नेपालको लिगल त्यो कुराले फुल्ली सपोर्ट चाहिँ गर्दैन, तर देयर इज वर्क अराउन्ड भनेपछि राइट माइन्डसेट भयो एउटा पार्ट। एउटा राइट नेटवर्कमा छु होइन। जस्तो राइट नेटवर्कको पार्टमा चाहिँ सधैँ म के भन्छु भन्दा चाहिँ आफ्नो एज ग्रुपमा बस्ने नै होइन, देयर इज नो पोइन्ट। ओके, एज ग्रुपमा बस्ने नै होइन, सिनियरसँग बस्नु पर्यो होइन। बोल्न नआउला चुप लाएर बस्ने 1 महिनासम्म, दोस्रोमा पनि हामी चुप लाएर बस्ने, तर तेस्रोमा त बोल्न त आउँछ नि त। यो 1 महिना के बोल्ने, पहिलो दिन गएर के बोल्ने भन्ने कुरा चाहिँ रोक्छ कि। सो राइट नेटवर्कमा हुनु पर्यो, सिनियरसँग बस्नु पर्यो। सिनियर पनि हावा सिनियरसँग बसेर चाहिँ भएन, अलिकति जसले गरिरहेको छ राम्रो छ भने चाहिँ यु बाई कफी टु द्याट गाई। चाहिँ भनौँ न आफू झुकेर केही न केही गरेर चाहिँ समबडी विल गिभ यु अटेन्सन नि। अभियसली त्यो चाहिँ छैन क्या जेन्जिसमा फेरि। कुकुरो कन्फिडेन्स भन्ने हो त। अनि प्लिज गो अन। अनि यी पार्टहरू मात्रै पनि गऱ्यो भने त्यो हावा उडिरहेको डलर्सहरूलाई चाहिँ हामीले समात्न सकिन्छ कि, प्रब्लम छैन नि त। फेरि सबैजना आइटी पनि गरेर होइन नि त, सबै यसले आइटी गरेको छैन नि त। वास्तवमा अब त्यो एमबिबिएसकै कुरा हेर्नु न, एमबिबिएस गरिरहेको छ, कसैले इन्जिनियरिङ सिभिलमा गरिरहेको छ, उनीहरू आइटीमा। म त अब आइटीमा आइहालेँ, सबैजना आइटीमा त आउँदैन नि त एटलिस्ट। भनेपछि वास्तवमा मार्केट सबैजना युथले त खाइरहेको होइन नि त, कमले खाइरहेको छ। उसले नै यो पार्टलाई चाहिँ एन्टरटेन गर्न पाउने हो भने चाहिँ राइट माइन्डसेट भयो भने, राइट सर्कलमा भयो भने, राइट इन्डस्ट्रीमा पनि भयो भने त ग्राबेबल रहेछ नि त। हामीले यहीँ बसेर अब बाहिर जाँदैन भनेको रिजन के हो त? यहीँ बसेर एनआरएसमा खर्च गरेर डलर्समा कमाइरहेको छ भने वाइ गो एब्रोड। बाहिरको मुलुक फरक हो, ठाउँ फरक हो, इन्भाइरोमेन्ट फरक छ। अभियसली घुम्न जानु इज अ डिफ्रेन्ट थिङ होइन, केही महिना बस्नु इज अ डिफ्रेन्ट थिङ। तर नेपाल जस्तो ठाउँ त पाइँदैन नि त अल्टिमेटली। अब फेरि कतिजनाले के भन्दा आइटी जस्तो कहाँ सब इन्डस्ट्री हुन्छ भनेर
भनिदिन्छ होइन यो पार्टमा चाहिँ एकदम फ्रेङ्कली म के भन्छु भन्दा चाहिँ हो आइटी सब इन्डस्ट्री हुँदैन स्पष्ट ओके कुरा। ओके अब त्यो कुरा तिमीलाई पहिले थाहा थियो भने किन आइटी नचुज गरेको आइटी चुज गर यदि होइन भने चाहिँ अब मेहनत गर मेहनत गर मेहनत अल्टिमेटली ओके तर मैले आइटीदेखि बाहिर पनि बसेर जस्तो हाम्रो हिजो मैले एउटा कस्तो पर्सनालिटीलाई भेटेँ भने होइन फ्याबजी यु वन्ट बिलिभ मी तपाईँलाई पूर्वतिर थाहा चाहिँ छैन त्यो त्यो शरीर मार्ने जालो हुन्छ नि त्यो घिरौलाको जालो हुन्छ क्या यसमा त मेरो रिसर्च नै छ अब सुन्नुहोस् है सोल्टीले घिरौलाको जालो बेचेर यहाँनिर भनेको घर बनाइरहेछ क्या तपाईँको काठमाडौँमा घिरौलाको जालो ब्रो घिरौलाको जालो हो होइन अर्ग्यानिक 100% अर्ग्यानिक हो होइन हजुरको त्यति मात्र पनि होइन जस्तो नेपालबाट एकदम ठुलो भोल्युममा रिसेन्टली अचारको एक्सपोर्ट भइरहेको छ अचार अचार ह्यान्डिक्राफ्ट्स ह्यान्डिक्राफ्ट्सको ह्यान्डिक्राफ्ट त धेरै अगाडिबाट भइरहेको अचार चाहिँ रिसेन्टली एकदम बुम भइरहेको छ हेर्नुहोस् छुर्पी छुर्पी ओ माई गड यसको सबैभन्दा ठुलो उस तपाईँले कतिवटा साइट बनाउनु भन्नु त यो छुर्पी रिलेटेड मलाई पनि कति आउँछ तै पनि त डिमान्ड इज सो गुड कि सो गुड उहाँ माथि पहाडमा त्यस्तो लेकमा बसेर पिपल आर इम्प्लोइङ 12-13 जनालाई क्या तपाईँको चाहिँ नेपाल सबै कुरा आइटीमा हुनु जरुरी पनि छैन कि त्यही हो राइट नेटवर्क अब सिम इन्डस्ट्रीमा गएर गर्नु पर्यो होइन अनि अलिकति बिजनेस एक्युमेन्ट राम्रोसँग लिन सक्नु पर्यो नत्र नेपालको प्रडक्टलाई रुचाउने मान्छे टन्नै छन् टन्नै नै चियामा हेर्नु जुनमा चाहिँ आँखा चिम्लेर पैसा खनाउनु रेडी छन् किन उनीहरूलाई लाइफ स्टाइलसँग सरकार छ हेल्दी स्टाफसँग सरकार छ उनीहरूको नेटिभमा पाउन गाह्रो छ हामीसँग त्यो कुराको मजाको एक्सपर्टिज छ रिसोर्सेस छ त्यो कुरालाई पनि मोडलाइज गर्न सक्यो भने त वी क्यान डु वन्डर्स त्यो इन्डस्ट्रीमा पनि त्यो अन्डरस्ट्यान्डिङमा फेरि सधैँ क्वेसन के आउँछ वेयर डु आई फाइन्ड द फन्डिङ त्यो चाहिँ एउटा प्रब्लम चाहिँ सबैले देख्छन् तर अब घिरामलाई इक्जाम्पल लियौँ हामीले भर्खरै घिरामलाई त के छ 10 रुपियाँको सिटबाट हामीले गर्न सक्यो नि त 1000 भन्दा बेसी प्याकेजिङ गर्न सकिन्छ कि खट्नु पर्यो क्या इभन मैले सोचिरहेको क्या एउटा पोइन्ट अफ टाइममा गिरौलाको ओके मैले पनि सोचेँ यो एक्सपोर्ट इम्पोर्ट कसरी गर्छन् प्याकेजिङ कसरी गर्छन् कति कहाँबाट सोच त्यो पनि एउटा प्रफिटेबल बिजनेस हो सुपारीको तपाईँलाई थाहा छ नि सुपारीको बोटमा जुन पत्ता हुन्छ नि त्यसको प्लेट पनि एक्सपोर्ट गर्दो रहेछ कि यहाँ पिपल आर बिङ सो स्टुपिड क्या ए बाबा हट न पहिला ग्राउन्ड लेभलमा गएर रियालिटी चेक गर होइन काम गर उहाँ बाहिर गएर चाहिँ डबल सिफ्ट गरेर 12-13 घन्टा काम गर्न चाहिँ रेडी एउटा उस छ कि होइन जस्तो मैले देखेको साइकोलोजीमा एउटा के छ भन्दा अहिलेको नयाँ युथ्स भनौँ मिलेनियल्स कि जेन्जी दुवैलाई कभर गर्ने तरिकाले के छ भन्दा उनीहरू चाहिँ एउटा गिल्ट ट्रिपमा छन् क्या गिल्ट के भन्नुभयो गिल्ट ट्रिप ओके कस्तो छ भन्दा चाहिँ उनीहरूसँग एक्सपर्टिज छैन भन्न मन छैन ओके अनि त्यसपछि के भयो त बाहिर गयो भने त एटलिस्ट स्ट्रगल गर्दैछु भनेर मैले आन्सरेबल हुनु पर्दैन धेरै कुराहरूमा भने कि त चट्ट बाहिर गइदिन्छन् +2 ब्याचलर गर्दै मास्टर्स जोइन गरिदिन्छन् किनभने गर्न खोज्यो भने त देखिन्छ नि त कुरा होइन कतिको चाहिँ एक्सपर्टिज रहेछ कतिको चाहिँ बोली कुरा गर्न सक्दो रहेछ त्यही भएर एटलिस्ट आइएम इङ्गेज इन समथिङ जसले गर्दा चाहिँ आइएम नट बिङ एबल टु डु समथिङ बोल्ने बाटो बनाएको यो पार्टले गर्दा उनीहरूले कहीँ केही गर्नै सकिरहेको छैन गिल्टी ट्रिप द्याट्स अ रियली नाइस वर्ड तपाईँले आज मलाई भन्नुभयो तर त्यो गिल्टी नै ट्रिप हो जस्तो 2 वर्षको हेर्नु न ब्याचलर सकिसकेपछि जुन मास्टर्स गर्ने कुरा छ नि यु आर नट डुइङ मास्टर्स रे क्या यु आर जस्ट डिलेइङ 2 years अफ अनइम्प्लोइमेन्टसिप समथिङ के भन्ने हो सेम नै हो होइन अझ म त के भन्छु भन्दा +2 लगतै स्टार्ट गर्नु पऱ्यो कि मैले त स्टार्ट गरेँ होइन मैले चाहिँ ब्याचलर्समै मैले त लग स्टार्ट गरिसकेको थिएँ तर मलाई एउटा कुरा के छ भने नि फ्याबजी मलाई कहिले लाज लागेन लाज चाहिँ लाग्नु भएन मलाई कहिले पनि लाज लागेन है जुन कलेजमा पढाएको थिएँ त्यो कलेजको क्यान्टिन चलाउँदा पनि मेरो चाहिँ तपाईँको अकाउन्टको एकजना म्यामले प्रश्न तिमी यत्रो पढेर तिमी क्यान्टिन चलाएछ भन्थ्यो होइन म्याम त्यही ठाउँमा होला त्यो म्याम होइन म लेटेस्ट नट पोक अरूलाई नराम्रो भन्नु पऱ्यो कामै छैन होइन तर मान्छेले ग्राउन्ड लेभलबाट काम गर्ने हो भने चाहिँ यहाँ पनि प्लेन्टी अफ अपर्च्युनिटी छ भन्ने कुरा देखि नै रहेको छ लास्ट क्वेसन whoever are coming in as a student whoever are seeing themselves are भनौँ न केही सर्टेन इयर्स पछाडि चाहिँ मलाई पनि एज अ युआइयुएक्स डेभलपरको रूपमा एज अ फाउन्डरको रूपमा जति पनि स्टुडेन्टहरूले अहिले इमेजिन गरिरहेको छ सोचिरहेछ वाट यु वान्ट टु से टु दोज स्टुडेन्ट्स उनीहरूको लागि चाहिँ एउटा मात्रै बोली छ मेरो डोन्ट चेज टुल्स चेज द फाउन्डेसन
ओके। होइन? त्यो कुरा त्यो पोइन्टसम्म आउनुको रिजन के थियो? कतिवटा इटरेसनबाट रिफाइन भएर त्यहाँसम्म आएको हो। ती नलेज भयो भने यु क्यान डु वन्डर्स। तर टुल्सको पछाडि गइयो भने बी इट डिजाइन, बी इट डेभलपमेन्ट, बी इट स्टार्टिङ अ कम्पनी, हिस्टोरी र फाउन्डेसनलाई बुझ्यो भने चाहिँ यु क्यान डु वन्डर्स। नत्र यु विल बी जस्ट अ guy who uses tool and delivers few things. Doesn't matter anything else. So your mindset भयो भने चाहिँ you will do wonders. Otherwise, same कुरा नै हो. All right, Fabji, thank you so much for your time. Hopefully, I want to do more talks with you. र अझै आउने दिनमा अझै इन्साइट्सहरू लिएर आएर हामीले हाम्रो चाहिँ नेप्लिज भ्युवर्सहरूलाई अझै बोल्न सकौँ, अझै नयाँ आइडियाजहरू सेयर गर्न सकौँ, हाम्रो एक्सपिरियन्सहरू सेयर गर्न सकौँ होइन। नेक्स्ट एपिसोड भेरी सुन आउनेवाला छ Sure. Thank you. स्टे ट्युन्ड। Thank you very much for hosting.